नमस्ते। मैले आज जो विश्वको एउटा तनावपूर्ण वातावरण अगाडि बढिरहेको छ, विकास भइरहेको छ, त्यो एकदमै विस्फोटक बिन्दुतिर चाहिँ गइसकेको छ। यसका धेरै सङ्केतहरू बाहिर आइरहेका छन्। अक्टोबर 19 मा रुसी विदेश मन्त्री र रुसी मिडियामा एउटा समाचार बाहिर आएको छ। त्यसले के भन्छ भने रुसले पश्चिमाहरूसँग सम्बन्ध विच्छेद, कूटनीतिक सम्बन्ध विच्छेद गर्न सक्ने सम्भावना छ। यसको अर्थ हो जस्तो अमेरिका र अहिले पश्चिमी युरोपका देशहरूसँग रुसको सम्बन्ध विच्छेद हुन सक्ने जो सम्भावना देखाइयो अथवा आधिकारिक ठाउँबाट जो जानकारी दियो त्यो एकदमै भयावह छ। किन सम्बन्ध विच्छेद बनिसकेपछि अब त्यो ठ्याक्कै वारपारको लडाइँमा बिन्दुमा पुग्छ। कुनै पनि प्रकारको सूचनाहरूको आदान प्रदान पनि हुँदैन र एकले अर्कोलाई सिद्ध्याउने एउटा रणनीति योजना अगाडि बढ्छ। एउटा सङ्केत। दोस्रो, यसको भयावहता कहाँ देखिन्छ भन्छ भने भर्खरै ग्लोबल आरसिजी नाम गरेको एउटा संस्थाले अमेरिकामा सर्वे गर्यो। अमेरिकाको जनसङ्ख्याको 40%ले अमेरिका छोडेर युरोपको नागरिकता लिन चाहेको छ। अहिले माने अमेरिकाको आधा जनसङ्ख्या अमेरिकाबाट निस्कन खोजिरहेको छ, हैन। अमेरिकाभित्रै यस्तो विकराल स्थिति उत्पन्न भएको छ। युद्धकै सन्तासले कारणले मात्रै होइन, युद्धको सन्तास त आफ्नो ठाउँमा छँदैछ। अब अहिलेसम्म चाहिँ यो कोरोनादेखि लिएर अहिले युक्रेन चाहिँ सङ्कटसम्म जस्तो स्थिति पैदा भयो र त्यसले अमेरिकामा जे असर गर्यो अमेरिका आफैमा पनि, त्यसले गर्दाखेरि अब मान्छेहरूलाई त्यहाँ बाँच्न र टेक्न असम्भव जस्तै लाग्न थालेको छ। सुरक्षाको कोणबाट र एउटा आफ्नो जीवन निर्वाहको कोणबाट, दुवै कोणबाट मान्छेहरू अमेरिकामा अब बस्ने चाहिँ मानसिकतामा रहेका छैनन्। यो दुईटा तस्बिर मैले किन उठाउन खोजेको हुन्छ भने यसले विश्वको एउटा भयानक तस्बिर देखाउँछ। अब विश्व सायद कस्तो एउटा विद्रूप चाहिँ तपाईँको दृश्यमा देखिने हो, विश्व चाहिँ कस्तो भयानक चाहिँ तपाईँको स्वरूपमा प्रकट हुने हो, त्यसको सामान्य चित्र एउटा प्रस्तुत गर्दछन्। मैले आज चाहिँ यदि त्यस्तो भयो भने, जस्तो हामीले अब बहस कहाँ गर्नुपर्ने भयो भन्छ भने हामी बढी आदर्शवादी भएर अहिले तत्कालका कुरा मात्रै हेरेर, अथवा चाहिँ जस्तो हिजो हामीले अमेरिकाले इराकमाथि आक्रमण गरेर देख्यौँ, हामीलाई चाहिँ अमेरिकनहरू गलत लाग्यो, अथवा चाहिँ रुसले युक्रेनमाथि आक्रमण गर्यो, हामीलाई रुस चाहिँ गलत लाग्यो, भोलि अर्को देशले चाहिँ अरूमाथि आक्रमण गर्छ, हामीलाई त्यो आक्रमण गलत लाग्छ, नराम्रो लाग्छ, स्वाभाविक रूपमा हो। तर हेर्ने कोण त्यो होइन, त्यसले पुग्दैन। यसको पृष्ठभूमि कसरी विकास हुँदै आयो र यसको निम्ति जिम्मेवार, यो वातावरण बनाउनुको निम्ति जवाबदेही को छ, हामीले हेर्ने त्यहाँ हो। जस्तो अहिले विश्वको यो सङ्कट आफसे आफ आएको छैन, हैन। यो 2 दशकको कथा छ यसभित्र, 2 दशक होइन 2.5 दशकको यसभित्र कथा छ। त्यसकारणले अब यो कथाको मुख्य पात्र को हो, त्यहाँ खेल्ने मुख्य पात्र, खडा पात्र कुन हो र उसले के गर्दै आयो, त्यो चिजलाई नबुझिकन हामीले युक्रेन सङ्कटको विषयमा बहस गर्न बेकार छ। किन भन्छ भने हामीले मूल समस्या बुझ्दैनौँ। समस्या नबुझिसकेपछि यसले झन्झन खतरनाक दिशातिर चाहिँ विकास गर्छ। म अलिकति यहाँहरूलाई जस्तो मैले पहिले पनि भनेको छु, मैले अहिले पनि के भन्छु भने अब यदि विश्वयुद्ध भयो, हैन, अथवा विश्व विनाशको एउटा चाहिँ तपाईँको सङ्घारमा पुग्यो भने त्यसको निम्ति जिम्मेदार यदि कोही हुन्छ भने अब अमेरिका बाहेक अरू कोही हुनै सक्दैन। उसँग जोडिएको बेलायत, अमेरिका र बेलायत बाहेक यो विनाशको कारण अर्को कुनै पनि कारण मान्न सकिन्न, हैन। अब त्यसमा पछि थपिएका, मुछिएका, फसेकाहरू धेरै छन्, हैन। जस्तो रुसतिर पनि होलान्, चीनतिर पनि होलान्, अब अमेरिकातिर पनि होलान्, युरोपतिर पनि होलान्। अब त्यो सहायक कारणलाई म चाहिँ धेरै ठुलो मान्दिनँ, हैन। तर चाहिँ मूल जड के हो, हामी त्यहाँ जानुपर्छ। म जानुभन्दा अगाडि मैले चाहिँ दोस्रो विश्वयुद्ध सुरु भइसकेपछि त्यसको 2 वर्षपछि जुन खेल सुरु भयो अमेरिकन र ब्रिटिसहरूबाट, म त्यहाँबाट कुरो उठान गर्न चाहन्छु, हैन। यो संसारमा निरन्तरको हत्या र हिंसा, यो अराजकता कहिले फैलाउँदो आछ, आज मात्र होइन, दोस्रो विश्वयुद्धको अवधिदेखि नै हामीले त्यो कुरा बुझ्ने एकदमै जरुरी छ, हैन। नत्र भने हामी पनि दिग्भ्रमित हुन्छौँ। जस्तो मैले पहिलो कुरो उठाउँछु, जस्तो 1941 अगस्तमा जब विश्वयुद्ध चलिरहेको थियो, 39 मा विश्वयुद्ध सुरु भयो, 41 को अगस्तमा अमेरिकाका राष्ट्रपति रुजवेल्ट र ब्रिटिस प्रधानमन्त्री चर्चिल बसेर एउटा एटलान्टा चार्टर जारी गरे।
हैन, त्यसलाई एटलान्टा चार्टर भनिन्छ। त्यो चार्टरमा विश्वयुद्धपछि, जस्तो विश्वयुद्ध सकिने कहाँ छ त्यो त 45 मा सकिएको हो भनेपछि यो त्योभन्दा 4 वर्ष अगाडिको कुरा हो। अब यो विश्वयुद्ध सकिएपछि यो विश्वलाई कस्तो बनाउने, हैन, जस्तो विशेष गरेर अमेरिकन र ब्रिटिसहरूको हित अनुकूल विश्वलाई कस्तो स्वरूपमा ढाल्ने भन्ने सम्पूर्ण चाहिँ तपाईको परिकल्पना त्यो एटलान्टा चार्टरमा छ र त्यो एटलान्टा चार्टरकै उत्पत्ति नेटो हो जो 1949 मा गठन भयो। त्यो त्यही कन्सेप्टमा आधारित हो। हामीले पछाडि जो चाहिँ संयुक्त राष्ट्र सङ्घको नाममा एउटा संस्था देख्यौँ, हैन, लिग अफ नेसन्सको पतन भइसकेपछि, जस्तो विश्व बैंक भयो, विश्व व्यापार सङ्गठन IMF लगायत अब यिनीहरूले जो विश्व व्यवस्था भन्छन्, हैन, अथवा पश्चिमी मूल्यहरूमा आधारित अथवा चाहिँ तपाईको एउटा रुलमा आधारित भन्छन् उनको भाषामा, रुलमा आधारित जो चाहिँ तपाईको अर्डर भन्छन्, उनले व्यवस्था भन्छन्, यो सबै चिजको परिकल्पना त्यो एटलान्टा चार्टरमा गरिएको थियो, हैन। अब यसले के देखाउँछ भन्छ भने अमेरिका र बेलायत यस्ता साम्राज्यवादी, यस्ता दुष्ट शक्तिहरू हुन् जसले विश्वयुद्धभन्दा धेरै अगाडि नै अब युद्धपछिको संसारलाई आफ्नो चाहिँ स्वार्थअनुसार कसरी ढाल्ने भनेर एउटा सैद्धान्तिक फ्रेमवर्क तयार पारेका थिए, नम्बर 1। दोस्रो, मैले अघि नै भने त्यही परिकल्पनामा 1949 मा नेटो भन्ने सैन्य सङ्गठनको गठन भयो, हैन। यो के को निम्ति आवश्यक हो यो तपाईँ हामी सबैले सोच्न सक्छौँ, हैन। विश्वयुद्ध सकिसकेको थियो त अमेरिकालाई नेटो भन्ने सैन्य सङ्गठन किन चाहियो, किन आवश्यक भयो? किन भर्खरै विश्वयुद्ध सकिएको थियो, विश्वमा त्यस्तो खालको खतरा कसैबाट थिएन, हैन, कसैबाट थिएन, उसलाई पनि थिएन, अरूलाई पनि त्यस्तो खतरा थिएन। उले 49 मा नेटो सैन्य गठबन्धन बनाएर उनले नै संसारमा मिलिटरी ध्रुवीकरण सुरु गर्यो, पहिलो पटक 49 मा सुरु गर्यो। अब त्यसपछि लगत्तै उसले कोरिया युद्धमा हात हाल्यो, 1950 मा कोरिया युद्धमा हात हाल्यो, 53 मा सकियो। यद्यपि कोरिया युद्धमा जुन उद्देश्यले हात हालेको थियो त्यसमा चाहिँ अमेरिका पराजित भयो, हैन। अब त्यसपछि भियतनाम युद्ध अनाहकमा भियतनाममाथि त्यत्रो बर्बर 10 वर्षको बर्बर युद्ध लाएर, हैन, 35 लाखभन्दा बढी चाहिँ भियतनामीहरूको हत्या गर्यो र बेइज्जतीपूर्वक निस्किनु पर्यो, बिना उपलब्धि बेइज्जतीपूर्वक त्यहाँबाट निस्किनु पर्यो। यो श्रृङ्खला चलि नै रह्यो, हैन। युगोस्लाभियासम्म यो श्रृङ्खला चलि नै रह्यो, युगोस्लाभिया अहिलेसम्म चलिरहेको छ। अब यहाँ चाहिँ मैले यिनी अगाडिका घटना छोडेर, जस्तो अमेरिकन र ब्रिटिसहरूले, हैन, तपाईको विश्वयुद्धपछि पनि उनीहरूले मात्रै, है, मैले जोड दिन खोजेको उनीहरूले मात्रै, अरूले गरेको छैन। तर अमेरिकन र ब्रिटिसहरूको पहलमा, हैन, एउटा सैन्य एलायन्स बनाउनेदेखि लिएर हरेक देशहरूमाथि आक्रमण गर्ने जुन प्रक्रिया सुरु भयो त्यो प्रक्रियाको नतिजा हो अहिलेको संसार जो हामी देखिरहेका छौँ। यो पृष्ठभूमिबाट कटाएर हामीले अहिलेको दुनियाँ बुझ्न सक्दैनौँ। म चाहिँ अब यो बिचको चाहिँ छोडिदिन्छु, धेरै घटनाहरू छन्, पछि कुनै बेला जाउँला। म सोभियत सङ्घको विघटनपछिका कुराहरू छु। 1991 मा सोभियत सङ्घको विघटन भयो, 90 मै लगभग 89 मै त्यसको सहमति भइसकेको थियो गोर्बाचेभसँग। 91 मा विधिवत रूपमा सोभियत सङ्घको विघटन भयो, रुस एकदम कमजोर भयो, हैन। सोभियत सङ्घ 15 टुक्रामा चाहिँ टुक्रियो, जो वरिपरि त्यसका चाहिँ राज्यहरू हामीले अहिले नाम सुन्छौँ। र त्यो बेला चाहिँ तपाईको सोभियत सङ्घ विघटन गर्नुभन्दा अगाडि सोभियत सङ्घ विघटन भइसकेपछि अब अमेरिका र रुस कसरी जाने, त्यो बीचमा चाहिँ त्यसबेलाका रुसी सोभियत राष्ट्रपति मिखाइल गोर्बाचेभ र चाहिँ अमेरिकी विदेश मन्त्री जेम्स बेकर, हैन, यिनका बीचमा द्विपक्षीय रूपमा भएका कुराकानी र सहमतिहरू जो अहिले पनि युरोपियन युनियनको लाइब्रेरीमा सुरक्षित छन्, तिनी सबै रेकर्डहरू यिनले प्रत्येक दिन बोलेका, भनेका र सहमति गरेका सबै त्यसको लिखित रिपोर्ट अहिले पनि तपाईहरु वेबसाइटमा युरोपियन युनियनको लाइब्रेरी तपाईको गुगलमा खोलेर अहिले पनि हेर्न सक्नुहुन्छ। प्रत्येक संवाद त्यहाँ चाहिँ टिपिएको छ। त्यो दोस्रो विश्वयुद्धको लगत्तै राखेको हो। त्यही रेकर्ड रुसँग पनि छ, त्यही रेकर्ड अमेरिकनसँग पनि छ। यद्यपि अहिले अमेरिकन धूर्तहरूले त्यस्तो खालको सहमति भएकै होइन भनेर चाहिँ भनिरहेका छन्। किन त्यो सहमति थियो, त्यसकारणले त्यसलाई होइन भनिरहेका छन्। जबकि चाहिँ त्यो सबै रेकर्डेड छ, विश्वभरि त्यो रेकर्डेड छ। अब सहमति के भएको थियो भन्छ भने अमेरिकाले अथवा नेटोले रुसको सुरक्षालाई प्रत्याभूति दिन्छ र उसले सोभियत संघको विघटनपछि रुसबाट अलग्गिएका पूर्व सोभियत गणराज्यहरू वा पूर्वी युक्रेन
हैन, जो वार्सा सैनिक सङ्गठनभित्र थिए हैन, त्यहाँ काहीँ पनि नेटोको विस्तार गर्ने छैन र अब रुस असुरक्षित हुने हिसाबले कुनै पनि कदम चाल्ने छैन। एउटा जेम्स बेकरले त्यो सहमति गरेका थिए र 1994 मा बोरिस येल्सिन, रुसी राष्ट्रपति बोरिस येल्सिन र अमेरिकी राष्ट्रपति बिल क्लिन्टनका बीचमा एउटा मस्को घोषणा, डिक्लेरेसन, मस्को घोषणा चाहिँ जारी भएको थियो। त्यसमा के भनेको छ भने दुवै देशले एकअर्का विरुद्ध परमाणु हतियार लक्षित गर्ने छैनन् भनिएको छ हैन। त्यो मस्को डिक्लेरेसनमा लक्षित गर्ने छैनन्, अथवा अमेरिका लक्षित गरेर रुसले वा रुसलाई लक्षित गरिकन अमेरिकाले हैन कुनै पनि परमाणु हतियारहरू चाहिँ तपाईको तैनात गर्ने छैन भनेर 94 मा अर्को एउटा सहमति भएको छ, बाहिर सार्वजनिक गरिएको छ। अरे तर यो चिजलाई धज्जी उडाएर, यो सबै चिजलाई भएको सहमतिलाई धज्जी उडाएर अमेरिकाले 94 मा चेचेन विद्रोहमा हात हाल्यो हैन। जो चेचेन जोखार दुदायेभको नेतृत्वमा लामो समयसम्म जो चेचेनमा चाहिँ अशान्ति भयो त्यसमा हात हाल्यो र एकातिर उसले जस्तो अहिले ताइवानलाई भन्छ नि चीनको चाहिँ अङ्ग हो भन्छ, औपचारिक रूपमा त्यो मान्यता दिया छौ भन्छ, अर्कोतिर चीनको के अरे ताइवानको स्वाधीनताको निम्ति हामी जे पनि गर्न तयार छौँ भन्छ। यो दोगला तपाईको नीति अमेरिकाको चेचेनमा पनि त्यही थियो। चेचेनलाई रुसको अङ्ग हो पनि भनिरहेको थियो र चेचेन विद्रोहीहरूलाई उसले फ्रिडम फाइटर भनेर चाहिँ उचाली पनि रहेको थियो र चेचेन लडाकु त्यो बेलाका इलियास अखमानोभ भन्ने जो एउटा लिडर छन् उनीसँग चाहिँ सिआइएले निरन्तर संवाद गरिरहेको थियो, जसको सम्बन्ध मानियो चेचेन नेताको जो सम्बन्ध बिन लादेनसँग थियो, अल कायदासँग उनको घनिष्ठ सम्बन्ध थियो। अब अमेरिकाले पनि त्यो प्रयोग गरिरहेको थियो, चेचेन विद्रोह प्रयोग गर्यो। 94 देखि 96 सम्म चाहिँ चेचेन विद्रोह भयो, पहिलो चेचेन विद्रोह। त्यसमा जोखार दुदायेभ मारिए, 96 मा मारिए। त्यसपछि त्यो साम्य भयो हैन, केही समय साम्य भयो। अनि 99 मा फेरि अमेरिकाले उक्साएर हात हालेर 99 बाट दोस्रो चेचेन विद्रोह सुरु भयो र त्यो 2009 मा आएर मात्रै टुङ्गियो हैन। लामो समय चल्यो, कहिले सुस्त कहिले तीव्र, लामो समयसम्म चल्यो। त्यो चाहिँ 2009 मा आएर चाहिँ तपाईको टुङ्गियो एउटा चेचेन विद्रोह हैन। त्यत्रो सहमति गरेर घोषणापत्र डिक्लेरेसन जारी गरेर पनि अमेरिकाले रुसका विरुद्धमा त्यो काम गर्न छोडेन। अनि 1979 देखि आफूले गरेका पूर्व बाचा हैन, चाहे त्यो जेम्स बेकरले गरेको बाचा होस् वा बिल क्लिन्टनले जारी गरेको संयुक्त घोषणापत्र होस् हैन, दुवैका विरुद्ध 1979 देखि अमेरिकाले रुसबाट छुट्टिएका गणराज्य, सोभियत संघबाट छुट्टिएका गणराज्य र वार्सा सैनिक गठबन्धनमा रहेका हैन पूर्वी युक्रेन, पूर्वी चाहिँ युरोपका देशहरूलाई धमाधम चाहिँ नेटोमा सामेल गर्न सुरु गर्यो हैन। जस्तो 79 मा 3 देश सामेल गरे, जस्तो चेच गणतन्त्र, अहिलेको चेच गणतन्त्र, हङ्गेरी र पोल्यान्डलाई उसले चाहिँ 1989 मा सामेल गर्यो। अब अहिले पछि आएर चाहिँ आजका दिनसम्म त जो पूर्वी चाहिँ युरोप भन्छौँ नि हामीले, जो हिजोको सोभियत सङ्घको नेतृत्वमा जो वार्सा सैन्य गठबन्धन थियो त्यससँग आबद्ध रहेका झन्नै 8-10 वटा देशहरूलाई उसले नेटोमा अहिले सामेल गरेको छ। र उसले सन् 2008 मा जर्जिया र चाहिँ युक्रेनलाई पनि नेटोको सदस्यता दिने निर्णय गरेको छ, 2008 मै गरेको छ। युक्रेनलाई यो हालतमा पुर्याउनु पनि तपाईको अमेरिका हो। अनि त्यसपछि 79 मै उसले के गर्यो भन्छ भने युगोस्लाभिया, यद्यपि युगोस्लाभिया त्योभन्दा अगाडि विभाजित भइसकेको थियो, जो एकीकृत युगोस्लाभिया हो, त्यसबाट 5 वटा देश छुट्टै बनिसकेका थिए। तर पछि मोन्टेनिग्रो र चाहिँ सर्बियालाई मिलाएर युगोस्लाभिया चाहिँ रिपब्लिक भनिन्थ्यो, त्यसलाई पनि टुक्र्यायो 1979 मा हैन। युगोस्लाभियामाथि 78 दिनसम्म बमबारी गर्यो र कोसोभो के अरे मोन्टेनिग्रोलाई अलग गर्यो र त्यसपछि पनि उसले अहिलेको सर्बियाको एउटा अङ्गको रूपमा रहेको कोसोभोलाई समातेर, त्यहाँ अल्बानियाली मूलका मानिसहरू छन् तिनलाई चाहिँ समातेर अहिलेसम्म कोसोभोलाई सर्बियासँग लडाइरहेको छ र त्यसलाई चाहिँ त्यहाँ चाहिँ तपाईको निरन्तर रूपमा पश्चिमा शक्तिहरूले आफ्नो सैन्य गतिविधि गरिरहेका छन्। 79 मा युगोस्लाभिया तपाईको विभाजित गर्यो, विभाजित युगोस्लाभियालाई पनि फेरि विभाजित गर्यो र यो विभाजन, यो आक्रमण सुरक्षा परिषदमा रुसले भिटो प्रयोग गरेर त्यसलाई निषेध गर्दा गर्दै
राष्ट्रसङ्घको सुरक्षा परिषदको निर्णयलाई पनि अटेर गरिकन उसले हमला गरेको थियो। नेटोले युगोस्लाभियामाथि अटेर गरेको थियो र 2002 देखि उसले जर्जियालाई सैन्य तालिम दिन सुरु गरेको थियो हैन। यो अमेरिकनहरूको आफ्नै रिपोर्ट हो, आफ्नै भनाइ हो, मेरो होइन। जर्जिया 91 मै छुटिएको थियो र 2002 बाट चाहिँ तपाईको सैन्य तालिम दिन सुरु गर्यो र अब जर्जिया भित्र पुरै पेन्ट्रेसन, किन जर्जिया त रुससँग सीमाना जोडिया छ, अनि पुरै चाहिँ आफ्नो अनुकूल ढालिसकेपछि त्यहाँको सेनालाई पुरै आफ्नो अनुकूल ढालेपछि 8 मा नेटोको सहायता दिने निर्णय गर्यो र रुससँग लडायो, उचालेर लडायो। 2008 मा रुस र जर्जिया बीच युद्ध भयो, जुन युद्ध जर्जियाले हार्यो। त्यो विशेष गरिकन ओटेसा भन्ने एउटा क्षेत्र, जर्जियाको उत्तरी क्षेत्र र अब्खाजिया भन्ने क्षेत्र, दुई क्षेत्रमा चाहिँ जर्जियाको शासनले जुन चाहिँ आम संहार सुरु गर्यो हैन, अर्को जाति भएको कारणले त्यसका विरुद्धमा रुसले हस्तक्षेप गरेपछि त्यो चाहिँ जर्जियाको पराजयको रूपमा चाहिँ तपाईको टुङ्गिएको थियो, युद्ध टुङ्गिएको थियो। रुस जर्जिया युद्ध, मैले भनेको रुस जर्जिया युद्ध। अनि 2008 मा रुस र जर्जियालाई नेटोको सदस्यता दिने निर्णय, त्यसपछि यता आएर उसले अब युक्रेनमा न्यु खोज्न थाल्यो। अब रुसलाई लडाउनको निम्ति युक्रेनमा न्यु खोज्न थाल्यो र 2010 मा यानुकोभिच भन्ने एउटा व्यक्ति त्यहाँको राष्ट्रपति चुनिए, चुनावबाटै राष्ट्रपति चुनिए। उनी रुसी भाषी थिए। रुसी भाषी भएकै कारणले अमेरिकाले आफ्ना पपेटहरूलाई उचालेर हैन र गुण्डाहरू प्रयोग गरेर मान्छेलाई भड्काएर सडक विद्रोह गरायो। यानुकोभिचलाई अवध्वस्त गर्यो 2014 मा। अब क्रिमिया सङ्कट त्यहीबाट सुरु भयो। अब यानुकोभिचलाई अवध्वस्त गरेपछि हैन, अब तपाईको के अरे चाहिँ युक्रेनमा अर्को राष्ट्रपति भयो, बोरेसिनको राष्ट्रपति भयो। अनि त्यसपछि त्यहाँ सुरु भयो त्यो जस्तो अहिले डोनबास क्षेत्र जो हामी सुन्छौँ, डोनबासमा रुसी भाषीहरूको कत्लेआम सुरु भयो हैन। त्यो 1.5 वर्ष यस्तो कत्लेआम सुरु भयो कि लगभग चाहिँ तपाईको 15 देखि 20 हजार मान्छेहरू मारिए। त्यसपछि अब त्यसलाई रोक्नुको निम्ति 2014 र 15 मा दुईटा मिन्स्क सम्झौता भए। रुस, जर्मनी, फ्रान्स मध्यस्थकर्ता भएर डोनबास क्षेत्रका त्यहाँका रुसी भाषी प्रतिनिधिहरू र चाहिँ युक्रेन सरकारको बीचमा एउटा सम्झौता भयो जसलाई मिन्स्क सम्झौता भनिन्छ। त्यसलाई अमेरिकाले कार्यान्वयन गर्न दिएन हैन, आजका दिनसम्म दिएको छैन। पछि जेलेन्स्कीलाई ल्याएर उले चाहिँ त्यो सम्झौता कायम गर्न सिधै इन्कार गरिदियो। त्यो सम्झौतामा अरु केही पनि थिएन, त्यहाँ रुसी भाषीहरूको सुरक्षाको ग्यारेन्टीको कुरा थियो। त्यसपछि डोनेस्क र लुहान्स्क भन्ने जुन क्षेत्र थिए, तिनी क्षेत्रहरूमा अलिकति स्वायत्त शासन हैन, उनको आफ्नो पनि अधिकार हुने गरी अलिकति स्वायत्त शासन खडा गर्ने कुरा थियो। त्यहाँ क्रिमिया रुसले लिने कुरा पनि थिएन, पूर्वी युक्रेनलाई रुसले जो अहिले गाभ्या छ त्यो कुरा पनि थिएन। खाली रुसले के भनेको थियो, मिन्स्क सम्झौता लागू गर हैन। त्यो लागू गरिदिएको भए न क्रिमियाको घटना हुन्थ्यो, न चाहिँ तपाईको डोनेस्क के अरे चाहिँ लुहान्स्क, न त जेपोरिजिया र त खेर्सन जो अहिले रुसले गाभ्यो। अब उसले अटेर गर्दै गइसकेपछि युक्रेनले अब त्यो रुसमाथिको आक्रमण कति नजिक आइसकेको छ अमेरिका भन्ने चिज चाहिँ तपाईको क्लियर भयो उसको जिद्दीबाट। त्यसपछि रुसले क्रिमियालाई आफूमा मिलायो। अब क्रिमियालाई मिलाइसकेपछि मात्रै पनि थिएन, त्यो समस्या हल हुन्थ्यो। जस्तो क्रिमिया छोडिकन बाँकी समस्या हल हुन्थ्यो। तर उसले के गर्यो भन्छ भने, उसले अमेरिकाले जस्तो युक्रेनी सेनालाई नाजीकरण गरेर, जस्तो न्यू नाजीकरण भनेको छ रुसले अहिले, अब पुरै त्यो नाजीकरण गरिकन रुसका विरुद्धमा चाहिँ लड्ने हैन, अमेरिकाको एक आदेशमा लड्ने त्यो सेनाको रूपमा परिचालन गरेको थियो। मैले पहिले पनि चाहिँ यहाँहरु समस्या भनेको छु, जो एजोब बटालियन भनेको थियो, जो रुसले पछि नष्ट गर्यो मारिउपोलमा, त्यो एजोब बटालियन रुसी चाहिँ के अरे युक्रेनी सेनाको नियमित अङ्ग थिएन। त्यो के थियो भन्छ भने, यानुकोभिचलाई अवतस्त गर्न युक्रेनमा मुख्य भूमिका खेल्ने पेशेवर अपराधी र गुण्डाहरूको एउटा जत्था थियो, जो यानुकोभिचलाई अवतस्त गरिसकेपछि अमेरिकाले त्यसलाई एजोब बटालियनको नाममा एउटा सैन्य चाहिँ तपाईको बटालियन, छुट्टै बटालियन बनाइदियो र युक्रेनी सेनाभित्र हाल्न लगायो। त्यो एजोब बटालियन भन्ने सेना 2014 मा मात्रै अस्तित्वमा आएको हो, त्यो क्रिमियाको त्यो राष्ट्रपति अवतस्तको घटनापछि। अब यो बढ्दै गयो, मिन्स्क सम्झौता पनि लागू भएन, क्रिमिया विलय भयो, तर अमेरिकाले यो काम गर्न छोडेन। नछोडिसकेपछि यही गएको साल डिसेम्बर हैन, डिसेम्बर 17 का दिन, माने 4-5 महिना अगाडि, डिसेम्बर भनेपछि अहिले अक्टोबर, नोभेम्बर, डिसेम्बर, लगभग चाहिँ 8-10 महिना अगाडि रुसले विश्व शान्तिका लागि भनेर
हैन। जस्तो रुसका लागि अमेरिका पनि खतरा नबनोस्, अमेरिकाका लागि चाहिँ रुस पनि खतरा नबनोस्, युरोपको लागि अर्को खतरा नबनोस्, एसिया अफ्रिका ल्याटिन अमेरिकाका लागि पनि कोही खतरा नबनोस्, त्यस्तो खालको एउटा सुरक्षा सम्झौता गरौँ भनेर उसले दुईटा प्रस्ताव पठायो, एउटा नेटोलाई एउटा अमेरिकालाई, दुई पक्ष। तर उनले खिल्ली उडाए हैन, उनले खिल्ली उडाए। उनमा दम्ब के थियो भन्छ भने लगातार सोभियत सङ्घको भिडपछि संसारलाई एकहोरो ढङ्गले बुटले कुल्चिँदै आएका साम्राज्यवादीहरू अब पुटिनले के गर्न सक्छ भन्नेमा गए। यो केही दिन कराउने हो, अब त्यसपछि चुप लागेर बस्छ भन्ने चाहिँ उनीहरू गर्दै आए। किन भन्छ भने त्यसपछि पनि उसले हामीले सोभियत सङ्घको विघटन भइसकेपछि हामीले थुप्रै घटना देख्यौँ। जस्तो उसलाई चुनौती दिने शक्ति नभएको बेलामा उसले के गर्न बाँकी राख्यो। इराकमा 2 पटक हमला गर्यो, सद्दाम हुसेनलाई मार्यो, अफगानिस्तानमा आक्रमण गर्यो, 20 वर्षसम्म त्यसरी पिस्यो, लिबियामा त्यही भयो, सिरियामा त्यही भयो, सिरिया यसरी बर्बाद भयो, यमनमा गर्यो, साउदी अरबलाई प्रयोग गरेर यमनमा गर्यो, इथियोपियामा गर्यो, अफ्रिकातिर गर्यो, धेरै देशमा गर्यो। न उसको काम भनेको के हुन्छ भने जहाँ जहाँ उसलाई मन नपर्ने मानिसहरू छन् अथवा सत्ता छन्, कहिले मानवाधिकारको बहाना, कहिले प्रजातन्त्रको बहाना, कहिले चाहिँ विरोधीलाई दमन गरेको बहाना हैन, त्यसपछि आक्रमण गर्ने सिद्ध्याउने। मानौ अब त्यो अमेरिकाको ठ्याक्का हो हैन, ईश्वरले दिएको उसलाई चाहिँ तपाईको ठ्याक्का हो हैन, एउटा हिंसक आपराधिक मानसिकता उसको कहिल्यै पनि बन्द भएन। मैले भने नि 1941 को एटलान्टा सन्धिमै ब्रिटिस र अमेरिकनको एउटा क्रिमिनल सोचको विकास भइसकेको छ अब विश्वलाई कसरी लाने भन्ने कुरा। अनि 2021 को डिसेम्बरमा उनले चाहिँ सुरक्षा प्रस्ताव पठाए, अल्टिमेटम दिए, उनले उडाएर फ्याँके हैन, नेटोले पनि उडायो, अमेरिकाले पनि उडायो। अनि त्यसपछि पुटिनले मिन्स्क सम्झौता लागू गर्न 22 फरवरीसम्म चाहिँ तपाईको अल्टिमेटम दिए हैन। युक्रेनमाथि आक्रमण गर्नुभन्दा 2 दिन अगाडि त्यसको म्याद सकियो। त्यहाँ पनि चाहिँ जेलेन्स्कीले नटेरेपछि, उनले गर्न नदिएपछि 24 फरवरीका दिनदेखि रुसले युक्रेनमाथि आक्रमण गर्यो। यो नगरेको भए मलाई के लाग्छ भन्छ भने युक्रेनको अहिले तस्बिर जो छ यो तस्बिर रुसको हुनेवाला थियो। त्यो उनीहरूले सबै बुझेका थिए। किन भन्छ भने अहिले रुसी आक्रमणपछि उसले कब्जा गरेका 46 वटा ल्याबहरू हैन, 46 वटा बायो ल्याबहरू, बायोलोजिकल रासायनिक ल्याब र जैविक ल्याबहरू, त्यो 46 वटा ल्याबहरूमा चाहिँ हाम्रो लगानी छ र हामीले चलाइरहेका थियौँ भनेर अमेरिकाको पेन्टागनले वक्तव्य दिएर स्वीकार गरिसकेको कुरा हो। यो कसैले आरोप लगाएको कुरा हैन। रुसका विरुद्ध 46 वटा उले बायोल्याब चलाइरहेको थियो। अझ कति छन् अरू थाहा नपाएको ठाउँमा। किन भन्छ भने रुसमाथि जैविक आक्रमण गर्ने, रासायनिक आक्रमण गर्ने योजनामा रुसलाई पुरै प्रयोगशाला बनाइसकेको थियो एउटा। दोस्रो मैले अघि नै भने नवनाजीकरण गर्नको निम्ति रुसी सेनालाई कसरी क्रूर र रुसप्रति चरम घृणा गर्ने एउटा फोर्सको रूपमा विकास गर्ने, त्यसमा अमेरिका निरन्तर लागिरहेको थियो। अब यो दुईटा काम गरेर नेटोको सहायता दिलाउन सकेपछि अनि त्यसपछि रुसलाई तमाम गर्ने सबै पूर्वाधार तयार हुन्छ भन्नेमा अमेरिका थियो। यो सबै चिज बुझेर रुसले चाहिँ तपाईको अपरेसन सुरु गर्यो, सैन्य अपरेसन सुरु गर्यो। अब मैले अहिले हेर्छु, जस्तो तपाईँ हामी एउटा निष्पक्ष भएर हेरौँ। मैले भने दोस्रो विश्वयुद्धपछि पहिलो कुरो त कसैको विरुद्धमा कुनै खतरनाक शक्ति थिएन, सबै एलाई शक्ति थिए। जस्तो सोभियत सङ्घ, अमेरिका, ब्रिटेन अथवा फ्रान्स जो विजेता हुन् दोस्रो विश्वयुद्धका, यिनीहरू एउटै गठबन्धनमा थिए। जर्मनी, जापान र चाहिँ तपाईको अब के अरे इटालीले सरेन्डर आत्मसमर्पण गरिसकेका थिए। अब त्यस यता तपाईँ हेर्नुहोस्, त्यस यता र अझ चाहिँ सोभियत सङ्घको विघटन भइसकेपछि त अमेरिकाको विकल्पै नभएको अवस्थामा पनि दोस्रो विश्वयुद्धपछि अमेरिकाले विश्वका विभिन्न ठाउँमा 750 वटा सैन्य बेस क्याम्प राखेको छ र सामान्य उपस्थिति जस्तो तालिम सालिम आदि इत्यादि विभिन्न नामको उपस्थिति मात्र हेर्ने हो भने 900 वटा भन्दा बढी ठाउँमा उसको सैन्य उपस्थिति छ। 750 वटा चाहिँ बेस क्याम्प छन्। यो के को निम्ति हामी अनुमान गरौँ, यो के को निम्ति हैन। यो दुनियाँलाई पिस्ने, मार्ने र लुट्ने एउटा अपराधिक मानसिकता होइन भने संसारका 750 वटा ठाउँमा उसका सैन्य क्याम्प किन चाहिए, कसको विरुद्धमा हो, त्यो हामीले उसको मनोविज्ञान बुझ्ने हो हैन। यसैले बुझाउँछ अमेरिका एउटा आततायी देश हो हैन, अमेरिका एउटा हिंस्रक देश हो र अमेरिकन भनेको हैन एउटा अमानवीय र एउटा जङ्गली सभ्यता पनि नभएको हैन, एउटा के भनौँ त्यसलाई भनी शब्दै छैन। हामी पाशविक भन्छौँ, पशु जगत त यति निकृष्ट हुँदैन
हैन। ऊ आफ्नो अनुशासन र नैतिकतामा मर्यादामा हुन्छ। सारा चीज तोडेर अमेरिकनहरू अगाडि बढे। उनका 750 सैन्य क्याम्प छन् र उनीहरू सबैसँग न्यु खोज्दै हिँड्छन्। जस्तो तपाईँ हामी एउटा अनुमान गरौँ, ल ताइवान र चाहिँ तपाईँको उसमा चाहिँ तपाईँको चीनको चाहिँ लव विवाद छ एकछिन मानौँ, तर अमेरिका त्यहाँ गएर ताइवानलाई उकास्न किन पर्यो? जस्तो हङकङमा त्यही भयो हैन। हङकङमा कस्तो खालको प्रणाली लागू गर्ने के गर्ने भन्ने कुरा त्यहाँका मान्छेहरूकै कुरा होला, अथवा चीनको एउटा भूभाग भइसकेपछि चीनकै कुरा होला। अनि हङकङमा ऊ भट्काउन जानुपर्ने कारण के हैन? रुसले आफ्नो खुरुखुरु काम गरेको थियो, अमेरिकालाई कहीँ दखल दिएको त थिएन। अनि युक्रेनलाई चाहिँ तपाईँको उचाल्न र प्रयोग गर्न जानुपर्ने कारण के हैन? अथवा इरानले आफ्नो गरेर खाएको छ, अमेरिकाले हानेको पनि छैन, उसलाई क्षति पुर्याएको पनि छैन, उसको कारोबार बन्द गरिदिएको पनि छैन, ब्लक गरेको पनि छैन। अनि उसलाई चाहिँ सधैँभरि प्रतिबन्ध लगाउने, सधैँ धम्की दिनुपर्ने कारण के? संसारभरि हेर्नुहोस्, अफ्रिकामा हेर्नुहोस् यही छ, ल्याटिन अमेरिकामा हेर्नुहोस् त्यही छ। यी अहिले चाहिँ रुसमाथि प्रतिबन्ध लगाएनौँ भने साउदीलाई चाहिँ तपाईँको सिधाइदिन्छौँ भने धम्की दिँदै हिँडेको छ, युएईलाई धम्की दिँदै हिँडेको छ हैन। अनि ताइवान चीनको अङ्ग हो पनि भन्छ, ताइवानको स्वाधीनताको निम्ति हामी प्रतिबद्ध छौँ पनि भन्छ। मानौ यो अपराधी भनेको कस्तो भन्छ भने यसको मानसिकता, यसको मस्तिष्क कहिले पनि तपाईँको एउटा ठाउँमा हुँदैन। यसले चाहिँ तपाईँको एउटा विवेकबाट कहिले पनि सोच्दैन। यसको सोच र गतिविधिका पछाडि नितान्त एउटा पाशविक आकाङ्क्षाहरू र अरूलाई सिद्ध्याउने एउटा अपराधजन्य चाहिँ तपाईँको सोचभन्दा केही पनि हुँदैन। उसको चाहिँ तपाईँको यो विश्वभरिको सैन्य सञ्जाल, त्यसपछि मानौ उसले ठेक्का पाएको छ, कसैले उसलाई ठेक्का दिएको छ हैन, सबैलाई धम्काउँदै हिँड्ने, सबैलाई हान्दै हिँड्ने, सबैलाई लुट्दै हिँड्ने, उसले कानुनी रूपमै ठेक्का पाएको छ। उसले संसारभरि त्यही गर्दै आछ, अरू कुनै पनि देशले गरेको छैन। हामीले कसैलाई पनि दोष दिनु हुँदैन हैन। चीनले के गरेको छ हैन, ताइवानमा किन जाने? उत्तर कोरियाले के गरेको छ? उत्तर कोरियाले के गरेको छ अमेरिकालाई, र दक्षिण कोरिया र जापान र त्यत्रो फौज राख्नुपर्ने उसले हैन? अथवा चाहिँ तपाईँको रुसले के गरेको छ र चाहिँ तपाईँको उसको सिमानासँग सटाएर पोल्यान्डमा चाहिँ तपाईँको परमाणु बम तैयार गर्नुपर्ने, उसको नेटो सेना राख्नुपर्ने के कारणले रुसले के गरेको छ, के गरेको थियो र उसले वरिपरि रुसका वरिपरिका सबै देशहरूलाई नेटोभित्र सामेल गर्नुपर्ने, यो आपराधिक मानसिकता हो, यो अमानवीय मानसिकता हो, यो जङ्गली सभ्यता हो। त्यसकारणले हामीले अहिले विश्वमा जे भइरहेका छन् त्यो अमेरिका र ब्रिटिस बाहेक अरू कसैलाई दोष दिने ठाउँ नै छैन। किन भन्छ भने यसको थालनी अरू कसैबाट भएको छैन, कसैबाट भएको छैन। रुसले त तपाईँको मैले अघि नै भने नि क्लिन्टन र चाहिँ तपाईँको बोरिस येल्सिनका बिचमा भएको त्यही सहमतिमै के भनेको छ भन्छ भने रुसले नेटोको शान्तिपूर्ण कार्यक्रममा रुस पनि सहभागी हुने कुरासम्म त्यहाँ लेखिएको छ हैन। नेटोको सदस्य त होइन, तर नेटोले शान्तिपूर्ण प्रयोजनका निम्ति राख्ने सबै कार्यक्रममा रुस पनि सहभागी हुनेछ भनेर रुस त त्यहाँसम्म गइसकेको थियो हैन। अब नेटोलाई सघाउने हदसम्म गइसकेको थियो भनेपछि त उसलाई चाहिँ तपाईँको घेर्नुपर्ने कारण के, उसलाई सिद्ध्याउनु पर्ने कारण के? त्यसले गर्दाखेरि समस्या अमेरिका हो। हामीले यो कुरा बुझ्ने एकदमै जरुरी छ। किन अहिले मात्रै होइन, तपाईँको दोस्रो विश्वयुद्धको कालदेखि नै समस्या अमेरिका हो, समस्या बेलायत हो हैन। अहिले पनि हामी त्यही युक्रेनमा पनि त्यही देखिरहेका छौँ। जस्तो उसले हतियार, युक्रेनलाई हतियार, उसले यो समस्या समाधान गर्ने, वार्ता गर्ने हैन, कहीँ पनि एकपटक कुरा गरेको छैन। मलाई लाग्छ यो वार्ता हुनुपर्छ, द्वन्द्व हुनुहुन्न भन्ने अमेरिकनहरूको सोच भइदिएको भए न क्रिमियाको घटना हुन्थ्यो, न डोनबासमा त्यत्रो सङ्घर्ष हुन्थ्यो। सबै अमेरिका हो र यसमा चाहिँ चाहेर वा नचाहेर दुवै कोणबाट युरोपियनहरू फसे, युरोपियन युनियनका देश फसे। उनीहरू कहाँ फसे त भन्छ भने नेटोमा एकै ठाउँमा बसेको कारणले उनले फसे। नेटो पनि धेरैको निम्ति एउटा बाध्यात्मक उपज हो। जस्तो जर्मनी बस्यो हैन, जर्मनी 1952 मा भयो। अब दोस्रो विश्वयुद्धमा हारेर तबाह भइसकेको थियो, उसको अगाडि कुनै विकल्प थिएन हैन। बिचमा चाहिँ फ्रान्स पनि थियो, तर 58-59 तिर चार्ल्स डेगाल आएपछि, फ्रान्समा चार्ल्स डेगालको सत्ता आएपछि उनले आफ्नो सक्रिय सहभागिता बन्द गरिदिए र यो भर्खरै 2009 मा मात्रै त्यो सक्रिय सहभागिता अथवा त्यो चाहिँ बोर्डमा भनौँ न, एउटा क्रियाशील बोर्डमा फ्रान्स बस्ने निर्णय गरेको हो। तर अस्ति भर्खरै आएर फ्रान्सले हामी परमाणु युद्धमा सामेल हुँदैनौँ भन्ने घोषणा गर्यो। एक खालले त्यो नेटोबाट अलग भइसकेको छ। भोलि त्यस्तो युद्ध भयो भने, मैले भन्न खोजेको कतिपय देशहरू बाध्यतापूर्वक बसेका छन्। किन दोस्रो विश्वपछि एकातिर सोभियत सङ्घ
कम्युनिस्ट शासन भयो, त्यसको हौवा देखायो। अरू देशहरूलाई जो कम्युनिजमबाट डराउँथे अथवा मन पराउँदै थिए उनीहरूले अमेरिकनको छाता ओढ्नुको विकल्प भएन। धेरै त हारिसकेका थिए हैन, जस्तो जर्मनीले के गर्ने, इटालीले के गर्ने, प्रतिरोध गर्ने स्थिति नै थिएन। मैले फ्रान्सको कुरा गरिहालेँ। यस्तै बाध्यतापूर्वक दबाब दिएर पूर्वी युक्रेनका देशलाई पनि हाल्यो। त्यसकारणले अब युद्ध भयो भने त्यसको निम्ति जवाबदेही अमेरिका मात्रै हुन्छ, अरू कोही पनि हुँदैन। बाँकी त हामी अहिले जे देख्छौँ यो त बाई प्रोडक्ट हो। हामीले यसरी मूल जरो कारण होइन, यो बाई प्रोडक्ट हो। त्यसकारणले गर्दाखेरि अब भोलि यो परिस्थिति विकास हुँदै जाने क्रममा अर्को कुनै आक्रामक निस्केला, अर्को कुनै देश मर्कामा पर्ला, यो त जति फैलिन्छ युद्ध त अब त्यति विस्फोट हुँदै जान्छ दुनियाँभरि। अब मूल जिम्मेदारी उनको हुँदैन, किन लपेट्दै गएपछि, त्यसले घेर्दै गएपछि, बाँध्दै गएपछि भोलि युद्ध धेरै ठाउँमा भट्किन्छन्। तर यसको निम्ति यदि जवाबदेही हो भने अमेरिका मात्रै हो। हामीले यसमा भ्रम पाल्नुहुन्न र अमेरिकालाई दोस्रो विश्वयुद्धकालदेखि अहिलेसम्म निरन्तर साथ दिने र उसले जे भन्छ त्यसमा सहमति गरेर अगाडि जाने अर्को देश चाहिँ बेलायत हो। यिनी दुई देश नै अबको भयानक जो बर्बादी छ नि यसको निम्ति जवाबदेही हुन्छन्। हामीले इतिहासको यो तितो सत्यलाई, यिनी घटनाक्रमहरूलाई हामीले बुझ्दैनौँ, बीचमा भएका घटनाहरूलाई बुझ्दैनौँ भने हामी फस्छौँ र हामीले पनि कसैप्रति न्याय गर्न सक्दैनौँ। यसमा हामी एकदमै चलाक र होशियार हुन जरुरी छ। हस्, धन्यवाद।